यो हो टिभी टुडे नेटवर्क सुदूरपश्चिम खबरमा स्वागत छ। म राजवेन्द्र भट्ट। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। सुदूरपश्चिम प्रदेशका 2% जनसङ्ख्यामा कोरोना परीक्षण, 5400 बढीमा संक्रमण पुष्टि, समुदायमा फैलिने जोखिम बढ्दै। शुक्लाफाटा नेकुञ्जसँग जोडिएका बस्तीमा जंगली जनावरको आतंक, नियन्त्रणका लागि बेतकोट नगरले लगाएको मेष वायर प्रभावकारी, स्थानीयलाई राहत। गौरा पर्वको तेस्रो दिन आज गौरा देवी भित्रियो। गौरा र महेश्वरको विशेष पूजा गर्ने प्रचलन, भोलि विसर्जन गरी समापन गरिने। दार्चुलामा पर्यटक आवागमन वर्षेनी घट्दै, 4 वर्षको अवधिमा 97 जना मात्रै पुगे। जनप्रतिनिधि भन्छन् पर्यटन प्रवर्धनका योजना बनाइरहेका छौं। र कैलालीको गोदावरी क्षेत्रमा खेल मैदान अभाव, क्षेत्रीय स्तरका प्रतियोगिता गर्न समस्या, एक वडा एक मैदानको अवधारणा अनुरूप काम भइरहेको जनप्रतिनिधिको भनाइ। अब सुदूरपश्चिम खबर विस्तारमा। सुदूरपश्चिम प्रदेशमा गएको 5 महिनामा आरडीटी र पीसीआर पद्धतिबाट 53,800 बढीको नमुना परीक्षण गर्दा कोरोना पोजिटिभ देखिनेको संख्या 5,400 बढी नाकेको छ। मंगलबार मात्रै डोटी र डडेलधुरामा गरिएको परीक्षणका क्रममा 95 जनामा समेत संक्रमण देखिएको छ। यसरी संक्रमण बढ्दै जान थालेपछि केही जिल्लामा निषेधाज्ञा तथा केही स्थानीय तह सील गरिएको छ। भारत र चीनसँग सीमाना जोडिएको सुदूरपश्चिम प्रदेशमा गएको 5 महिनामा आरडीटी र पीसीआर पद्धतिबाट कुल जनसङ्ख्या 25,52,500 बढीको 2.1% अर्थात् 53,749 बढीको कोरोना परीक्षण गरिएको छ। जाँच गरिएका नमुनाहरूमध्ये कोरोना पोजिटिभ देखिनेको संख्या 5,400 नजिक पुगेको छ। पछिल्लो पटक गएको चैत्र दोस्रो हप्ता संक्रमित फेला परेसँगै पीसीआर र आरडीटी पद्धतिबाट शंकास्पद व्यक्तिको नमुना संकलन गरी जाँच कार्य थालिएको थियो, जसमध्ये आरडीटी पद्धतिबाट 1,24,690 नमुनाको जाँच गरिएको छ। स्वास्थ्य निर्देशनालय दिपाइलको तथ्याङ्क अनुसार सबैभन्दा बढी प्रदेशको राजधानी कैलालीमा 1,600 को नजिक संक्रमित पुगेका छन्। यस्तै डोटीमा 850 भन्दा बढी, अछाममा 836, कञ्चनपुरमा 641, बाजुरामा 452, बैतडीमा 331, डडेलधुरामा 312, बझाङमा 288 र दार्चुलामा 44 संक्रमित भन्दा बढी नागिसकेको अवस्था छ। यस्तै मंगलबार पनि थप 50 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। डडेलधुरा अस्पतालको प्रयोगशालामा पछिल्लो 24 घण्टामा परीक्षण गरिएका 666 नमुना मध्ये कैलालीका 15 जना, अछामका 17 जना, कञ्चनपुरका 8 जना, बझाङका 8 जना र डडेलधुराका 2 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै मंगलबार डोटीको कोरोना परीक्षण प्रयोगशालामा गरिएको परीक्षणमा थप 45 जनामा पुष्टि भएको छ। प्रदेशमा सक्रिय संक्रमितको कुल संख्या 800 भन्दा बढी रहेको छ, जसमध्ये डोटीका मात्रै सक्रिय संक्रमित 250 भन्दा बढी छन्। यस्तै कैलालीमा 200 भन्दा बढी, अछाममा 105, बझाङमा 176, बाजुरा, बैतडी र दार्चुलामा 8 तथा कञ्चनपुरमा 50 भन्दा बढी संक्रमित रहेको तथ्याङ्क छ। तर संक्रमित थपिने तथा डिस्चार्ज हुनेको संख्या निरन्तर गडबड हुने क्रममा रहेको छ। हालसम्म कोरोनाका कारण कैलालीमा 4, बझाङ र बाजुरामा 2 तथा अछाममा 1 जनाको गरी 9 जनाको ज्यान गइसकेको छ। देशका अन्य प्रदेशमा कोरोना संक्रमितको मृत्युदर बढ्दै जाँदा सुदूरपश्चिम प्रदेशमा भने मृत्युदर पछिल्लो 1 महिना यता स्थिर देखिएको छ। कोरोनाको संक्रमण दर भने निरन्तर बढिरहेको छ। प्रदेशमा कोरोना पोजिटिभहरू निको भई डिस्चार्ज हुनेको संख्या 4,400 बढी पुगेको छ। पछिल्ला दिनमा समुदाय स्तरमा कोरोना संक्रमण फैलिने जोखिम बढेसँगै नियन्त्रणको प्रयास स्वरूप कैलाली, कञ्चनपुर र बैतडीमा स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेका छन् भने कतिपय जिल्लाका स्थानीय तहहरूलाई सील गरिएको अवस्था छ। यस्तो अवस्थामा कोरोनाबाट बच्नको लागि सरकारले मात्रै नसक्ने हुँदा जनस्तरबाटै सावधानी अपनाउन जरुरी देखिन्छ। बैतडीको सिगास गाउँपालिकाले कोरोना नियन्त्रणमा 70 लाख बढी खर्च गरेको छ। गाउँपालिकाले आइसोलेसनका बेड 35 बेडमा 4,90,000 खर्च गरेको र औषधि खरिद, स्वास्थ्य सुरक्षा सामग्री, जोखिम भत्ता, क्वारेन्टाइन व्यवस्थापन र राहत वितरणमा 70,90,000 खर्च गरेको गाउँपालिकाको स्वास्थ्य शाखाले जनाएको छ। औषधि खरिद 9 लाख, स्वास्थ्य सुरक्षा सामग्री खरिद 8 लाख, आरडीटी र पीसीआर किट खरिद 3 लाख, जोखिम भत्ता
6 लाख र क्वारेन्टाइन व्यवस्थापन र राहत वितरणमा 40 लाख रुपियाँ खर्च गरिएको जनाइएको छ। सर्जिकल मास्क 10,000, कटनको मास्क 5,000 थान पनि खरिद गरेको गाउँपालिकाले जनाएको छ। वर्षाका कारण डडेलधुराका ग्रामीण सडक जोखिमपूर्ण बनेका छन्। जिल्लाका ग्रामीण सडकमा खाल्टाखुल्टी हुनुका साथै हिलाम्य भएपछि डडेलधुराका अधिकांश ग्रामीण सडक जोखिमपूर्ण बनेका हुन्। जिल्लाको बागबजार बगरकोट सडक, यस्तै बगरकोट रूपाल सडक, यस्तै अन्य सडकहरू पनि हिलाम्य बनेको बताइएको छ। हिलाम्य सडक हुँदा आवत जावतमा निकै समस्या भएको सवारी चालक तथा यात्रुहरूले बताएका छन्। सडक बिग्रिएकै कारण जिल्लाका ग्रामीण क्षेत्रहरूमा सञ्चालन हुने यातायातका सवारी साधनको संख्या पनि निकै कम छ। जिल्लामा निर्माण गरिएका अधिकांश ग्रामीण सडक मापदण्ड विपरीत निर्माण हुने गरेकाले पनि हल्का वर्षात भएसँगै बिग्रने गरेका छन्। शुक्लाफाटा राष्ट्रिय निकुञ्जसँग जोडिएका कञ्चनपुरका गाउँ बस्तीहरूमा जंगली जनावरको आतंक निकै छाएको छ। तर पछिल्लो समय बेतकोट नगरपालिकाले केही स्थानमा लगाएको मेस वायर जंगली जनावर नियन्त्रणमा प्रभावकारी बनेको छ। एक रिपोर्ट। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज क्षेत्रसँग सीमा जोडिएको कञ्चनपुरको बेतकोट नगरपालिका 10 चतहरीमा वर्षौंदेखि जंगली जनावरको आतंक जारी छ। जनावरको आतंक रोक्न विभिन्न उपाय अवलम्बन गरिए पनि समस्याको समाधान नहुँदा खेतमा अन्नबाली लगाएका किसानलाई भने जंगली जनावरको आतंकले सताएको छ। जंगली जनावरले खेतमा लगाएको अन्नबाली नष्ट पार्दा छाक टार्न पनि धौधौ हुने गरेको स्थानीय बताउँछन्। यो त सारो खतम भयो, यहाँ कहीँ पाइँदैन, कहीँ मुथिम्बो कहीँ ओदिया कुदिया हरि खाएपछि न हुन्छ न तर उही व्यवसायीहरिकन खान्छौँ। हजुर व्यवसायीहरू खाएको छ। अब यति यो छ, यहाँ केही पनि राख्दैन। तर यति मकैका बोटा छोराछोरी अल्मलिन भन्दा यी सबै भातभुसरी खाइए यी मकै, अब मकाका मकै ती सब खाइहाल्यो। हजुर अब के गर्नु, हाम्रो सबैतिरको यहाँ व्यवस्था पहिला हजुर सरले राम्रै दिनुभएको, जालीले पनि अब सुविस्ता भएन। हामीहरूलाई जनावर यहाँ धेरै आउनु लाग्यो। अब हामीले फर्स्ट चुटो अब अहिले खेती लगाएको जाली पढेपछि विस्तार पढेपछि हजुर अब अहिले पनि हामीले खाना मिलेन भनेपछि अब पाउने कहिले हजुर। अहिलेको सालमा अब खेती जनावर आउनु पनि बन्द भएको छ, चितल बँदेल नाप अब जाली विस्तार पर्नाले हजुर। अब अहिलेको साल हामीले पाएको यो खेती छ, खाना मिल्ने हो कि मिल्ने होइन त्यही पनि हामीलाई डर छ। केही दिन अगाडि मात्रै चतहरीका 4 जना मानिसलाई घरमै काम गरिरहेको अवस्थामा बन्देलले आक्रमण गरी घाइते समेत बनाएको थियो। तर पछिल्लो समय नगरपालिकाले लगाएको मेस वायरले गर्दा केही सहज भने भएको छ। विगतमा खेती नलगाएका स्थानीयले अहिले मेस वायर निर्माण गरिँदा पहिलो पटक खेती गरेका छन्। मेस वायर निर्माण गरेपछिको समयमा धेरै समस्या समाधान भएको भन्दै नगरपालिकाले मेस वायर लगाउने कार्यलाई पूर्णता दिने जनाएको छ। हिजोभन्दा धेरै कुराहरू जोगिएको छ मेस वायरले। अब बाँकी रहेको जस्तो हाम्रो 4-5 किलोमिटर जति अहिले बाँकी रहेको छ। एक नम्बर वडाको हात्तीथला र रढा क्षेत्रमा फिनिसिङ मेस वायर लगाउनु पर्ने बाँकी छ। त्यसै गरेर थोरै मात्रामा 10 नम्बर वडामा पनि बाँकी छ। यो वर्ष हामी त्यसलाई कम्प्लिट सम्पन्न गर्छौँ। नगरपालिकाले अहिलेसम्म 13 किलोमिटर क्षेत्रमा निर्माण गर्नुपर्ने मेस वायर 8 किलोमिटरमा भने निर्माण गरिसकेको छ। यस्तै नगरपालिकाले निकुञ्जसँग जोडिएका गाउँ बस्तीमा मेस वायर निर्माण गरिसकेपछि राष्ट्रिय वन तथा चुरे वन क्षेत्रको किनारमा पनि मेस वायर लगाउने योजना बनाएको छ। टिभी टुडे एचडी का लागि कञ्चनपुरबाट चन्द्रकान्त जोशीको रिपोर्ट। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। सुदूरपश्चिममा मनाइने गौरा पर्वको आज तेस्रो दिन घर घरमा गौरा देवीलाई भित्र्याइएको छ। महिलाहरूले सामूहिक रूपमा धान, साउ, तेल आदि बिरुवाका माध्यमबाट गौरा देवीको प्रतिमूर्ति बनाई गौरा घरमा गौरा देवीलाई भित्र्याएका हुन्।
आज गौरा देवीमा चढाइएको दुग्धागोलाई भोलि दुर्वाष्टमी अर्थात् अठेवालीका दिन व्रतालु महिलाहरूले धारण गर्ने गर्दछन्। आज सप्तमीको दिनमा गौरा र महिषुरको विशेष पूजा अर्चना गरी व्रतालु महिलाहरूले राति मिठो मसिनो खाने प्रचलन रहेको छ। गौराको मुख्य दिन अठेवालीका दिन महिलाहरूले गौरालाई गौरा घरबाट गौरा खलामा लगेर महिषुरसँग विवाह गरी पूजा गर्ने चलन रहिआएको छ। विविध धार्मिक अनुष्ठानका साथ गौरालाई गौरा घरमा भित्राइसकेपछि श्रद्धालु महिलाद्वारा शिव र गौरी को पूजा पाठ गर्ने प्रचलन रहेको छ। त्यसपछि विसर्जन नगरीसम्म गौरा घर नजिकको चौरमा पुरुष तथा महिलाहरू छुट्टा छुट्टै रूपमा गोलबद्ध भई स्थानीय लोकभाकामा देउडा, चैत्री, धमारी आदि खेल खेल्ने प्रचलन रहेको छ। तर यस वर्ष कोरोना संक्रमणका कारण भिडभाड गर्न निषेध गरिएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिकामा पहिलो पटक वायु गुणस्तर मापन केन्द्रको स्थापना गरिएको छ। संघ सरकारको पहलमा नगरपालिकामा वायु गुणस्तर मापन केन्द्र स्थापना गरिएको हो। देशभरिका वायु मापन केन्द्रको अवस्था डिजिटल डिस्प्लेमा हेर्न सकिने गरी मिलाइएको छ। खास गरी मानव स्वास्थ्यमा असर पार्ने विभिन्न धुलाका कणहरूको अवस्थाको बारेमा जानकारी पाउन उक्त केन्द्रको स्थापना गरिएको र केन्द्रबाट प्राप्त जानकारी अनुसार नगरपालिकालाई बजेट तथा कार्यक्रम पनि लागू गर्न सजिने अपेक्षा लिएको छ। कसरी आइराखेको छ त मानव शरीरभित्र कसरी प्रवेश गरिरहेको छ, त्यसको परिस्थिति के छ, प्रदूषणको अवस्था के छ, यसको जानकारी सूचना लिनका निम्ति यो केन्द्र स्थापना भएको छ। र यसबाट हामी के थाहा पाउँछौँ त भन्दाखेरि भीमदत्त नगरपालिका यो क्षेत्रको वायु प्रदूषण कुन अवस्थामा छ, त्यही आधारले हामी आफ्ना योजनाहरू यो कार्यक्रमहरू बनाउँछौँ र कमभन्दा कम नेपाल सरकारको वन तथा वातावरण मन्त्रालय अन्तर्गतको वातावरण विभागले केन्द्रको स्थापना गरेको र यसले मुख्य गरी हावाको गुणस्तरको बारेमा जानकारी दिने वातावरण अधिकृत गणेश ठगुन्नाले बताउनुभयो। मन्त्रालय अन्तर्गतको वातावरण विभागले एयर क्वालिटी मोनिटरिङ स्टेसनको रूपमा चाहिँ स्थापना गरेको हो र यसले चाहिँ मुख्य रूपमा चाहिँ अब हावाको गुणस्तर के कस्तो छ भन्ने कुराको जानकारी दिन्छ। त्यो सँगसँगै अब नगरपालिकाभित्र डिस्प्ले बोर्ड राखिएको छ। त्यसमा चाहिँ अब नेपालका सम्पूर्ण एयर क्वालिटी मोनिटरिङ स्टेसनहरूको बारेमा चाहिँ केन्द्र निर्माणको जिम्मा पाएको रियल टाइम सोलुसन प्रणालीले संघ सरकारको रु 10 करोड लागतमा कञ्चनपुर, कैलाली, भरतपुर, हेटौडा, जनकपुर, विराटनगर र रारामा गरी 7 वटा वायु गुणस्तर मापन केन्द्र यस वर्ष निर्माण गरेको छ। केन्द्रले वातावरण प्रदूषण मापन गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छ। अब जनआवाज। कोरोनाको संक्रमण बढ्दै जान थालेपछि सुदूरपश्चिम सहित अन्य प्रदेशका विभिन्न जिल्लाहरूमा निषेधाज्ञा जारी गरिएको छ। यसको प्रत्यक्ष प्रभाव विपन्न तथा ज्यालादारीका मजदुर वर्ग र यातायात व्यवसायमा परेको देखिन्छ। आज हामीले लामो समयको लकडाउन र पछिल्लो समय गरिएको निषेधाज्ञाले कतिको अप्ठ्यारो पारिरहेको छ त भनेर सुदूरपश्चिमका केही अटो रिक्सा चालकहरूलाई सोधेका छौँ। पुलिसले बाहिर निस्किन दिँदैन, लट्ठी लाउँछ, सिटी बजाउँछ, भित्र नखाउँछ। सर अब यो लोन छ हाम्रो, यो किस्त तिर्नुपर्ने, किस्ताको त पुरै छोडिदिनु खानै गाह्रो भइरहेछ। हामीलाई एकदम जटिल छ। हामीलाई सरकारले यो लोन चाहिँ मिलाइदिएको चाहिँ हुन्थ्यो है। यो हामीले महिना महिना किस्ता तिर्नुभन्दा के अलि मिना नगरे पनि अलि ढिलो लामो समयसम्म बनाइदिए पनि हुन्थ्यो। लगभग यसरी हामीलाई यो जो अहिले हामीलाई यो निश्चित आज्ञा गरेछ, यो आज्ञाको मलाई त कस्तो लाग्छ भने सर यो राम्रो लागेन मलाई। किनभने बाहिरबाट आएको मान्छे फेरि घर पठाउने, तिनीहरू होटलमा दारू खाँदै जाने, हामीले तिनीलाई बोक्ने, अनि होटल छाउसँग बस्ने, अरू गएर त्यहाँ खाने, सबै घरमा घुलिमिली बनाउने। अहिले गएर यो निश्चित आज्ञा गरेर विकल्पको लागि त अब जहाँसम्म अब हामीले अब यो त्यस्तो गर्नुभन्दा अलि चल्न दिने, अब बिमारीलाई अलि औषधि पानी गर्ने यसो व्यवस्था गरिदिए हुन्थ्यो। अब बाहिरबाट आउनेहरूलाई चेक जाँच गरेर मात्रै घर पठाउने, क्वारेन्टाइनमा राख्ने जस्तो भयो हुन्थ्यो। यहाँ डाइरेक्ट पठाउने चलन भयो। यो यहाँ बजारमा यस्तो बन्द गराएर यो हामीहरूको दैनीय चाहिँ भविष्यलाई चाहिँ अप्ठ्यारो पार्ने अवस्था जस्तो देखेँ मैले। धेरै पीडा परेको छ हाम्रो सर। हामी यो गरिब मान्छे यो रिक्सै चलाइकन हाम्रो पेट रोजी रोजगार हो। हामीले चाहिँ यसमै नै फ्यामिली पाल्नुपर्छ। 12-14 जनाको फ्यामिली नै छ। अनि तर यो अगर बाइचान्स 1-2 जना पेसेन्जर पायो भने यता चौकीमा नै खुन दिने काम भइरहेको छ। अनि यो लकडाउनले धेरै असर पारेको छ। हाम्रो पुरानै रिक्सा किनेको हो, हाम्रो नयाँ चाहिँ होइन।
तर पनि हामीले चाहिँ अरूसँग ऋण मागेर किनेको त्यो चाहिँ ऋण तिर्न सकेका छैन। अब के गर्ने, सरकारले जे नियम तोकेको छ जस्तो भनेको छ त्यस्तै नियम पालना गर्दै हिँड्दै गरिरहेछौँ। अब 9 बजेपछि नै चलाउन मिल्दैन। अब 9 बजेसम्म कति कमाइ होला र, 10-20 रुपियाँ 200 रुपियाँसम्म पुग्छ, बस त्यति नै हो। भइहाल्थ्यो 400-500 रुपियाँ 1000 रुपियाँ जतिको पुग्छ हाम्रो। त्यो बिहान 5 बजेदेखि 9 बजेसम्म मात्रै हो। अनि 9 बजेसम्म कति होला र? यात्रुहरू त्यति पाउन त पाइरहेन, त्यो पनि हामीले सामान बोकिरहेछौँ। सामान बोक्दाखेरि त्यो पनि पुलिसले झन्डा हानिरहन्। तपाईँको कोरोना भाइरस हुँदैन नि त, त्यही भएर हामीले सामान बोकिरहेछौँ। सामान बोक्दाखेरि पुलिसहरूले हानिरहेछन्। अब हामीले के छ भन्दाखेरि केही नभयो भने मान्छे नबोक्न दियो भने हामीले केही नभयो भने सामान बोक्न दिनु पर्यो। प्लस के छ भन्दाखेरि अब हल्का फुल्का मान्छेहरू बिमारीहरू भेटिन्छन्, त्यतिखेर पुलिसहरूले आफै बोलाएर पठाउँछन् कि यहाँ जा बाबु भनेर। अनि त्यसपछि गइसक्यो भने बाटोमा पनि हामीलाई धेरै दुःख हुन्छ। अनि वहाँबाट रोकेर कतिखेर त दण्ड हानिहाल्नुहुन्छ, कतिखेर कसले राम्रो हुन्छ भने सोध्छन् बाबु कहाँबाट आयो कहाँबाट नै, अनि धेरैले जस्तो दण्ड चाहिँ लगाइहाल्छन्। त्यही भएर यो व्यवसायिक तरिकाले तपाईँको इन्डियाबाट जो आएको मान्छे छन् तिनीहरूलाई चाहिँ यस्ता तरिकाले कहीँ सिफ्ट गर्नु पऱ्यो। हाम्रो 12-13 जनाको परिवार छ, जम्मा एउटा रिक्सा छ हामीहरूसित। एउटा रिक्सा हुँदाखेरि के छ भन्दाखेरि अब त्यही हामीले कुनै हुनर पनि छैन, कुनै कारोबार पनि छैन हामीहरूसित। कारोबार भनेपछि रिक्सा मात्रै हो। हामीले दिनभरि चलाउँछौँ, साँझ हामीले घरमा खाना खाने यही हुन्छ। बसिरहेछौँ घरतिर। अब काम केही छैन, यात्रु पनि मिलिरहेको छैन। अब जति कमाइ हुने त्यति कमाइ पनि भएको छैन। अनि यस्तै हो, अब के गर्ने, अब फाटफुट्ट अब 200-300 रुपियाँ कमाइ हुन्छ, कहिले 400-500 हुन्छ, भने जस्तो हुँदैन। अनि किस्तामा गाडी निकालिएको छ। अब यस्तै हो, अब किस्ता तिर्न पनि गाह्रो भइरहेछ। घरमा खानको लागि पनि अब बस्नको लागि पनि अभाव भइरहेछ। अनि यस्तै भएर अनि अलिकति गाह्रो भइरहेछ। अब किस्ता नहालेपछि त अब बैङ्कले पनि एकदम अब भन्ने बोल्ने र सताउने काम अलि गरिरहेको हुन्छ। अब किस्ता टाइममा हाल्नै पर्छ, किस्तावालाले त्यस्तो केही उयो गर्दैन। अहिले लकडाउनको कमाइ त केही पनि पुग्दैन। अब लकडाउनमा यस्तै हो, अब घर परिवारमा 5 जना परिवार छ। अनि 5 जना परिवारलाई अब घरमा अब चामल दाल अब यस्तो केही पुऱ्याउनै गाह्रो भइरहेको छ। सरकारले लकडाउन गरेको त राम्रै हो, सुरक्षाको लागि ठिकै हो गरेको होइन। तर अब छोटो दूरीमा यात्रु यताउता काम गर्न दिनु पर्यो भन्ने हो। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब आर्थिक खबर। दार्चुलामा विगत 4 वर्षको अवधिमा पर्यटकहरूको आवागमन निकै कम भएको देखिन्छ। प्रचुर पर्यटकीय सम्भावना बोकेको दार्चुलामा 4 वर्षको अवधिमा केवल 97 जना पर्यटकले मात्रै अवलोकन गरेका छन्। एक रिपोर्ट। दार्चुलामा रहेका पर्यटकीय क्षेत्रको अवलोकन गर्न 4 वर्षको अवधिमा जम्मा 97 जना पर्यटक मात्रै पुगेका छन्। आर्थिक वर्ष 2073-74 मा 25 जना, 74-75 मा 27 जना, 75-76 मा 38 जना, 76-77 मा सबैभन्दा कम 7 जना मात्रै पुगेका हुन्। जिल्लामा रहेका पर्यटकीय स्थलहरूको प्रचार प्रसार नहुँदा पर्यटकीय आवागमन कम भएको स्थानीयको भनाइ छ। जुन आफ्नो जिल्लामा आफ्नो स्थानीयमा तहभित्र रहेका जुन आफ्ना पर्यटकीय धार्मिक स्थलहरू छन्, ती स्थलहरूको संरक्षण र तिनीहरूको प्रचार प्रसार गर्नको निमित्त पनि त्यहाँका जुन पर्यटकीय पूर्वाधारहरू छन् त्यसलाई सुधार गरेर पर्यटकहरूलाई कसरी भित्र्याउने र पर्यटकहरूको लागि बस्नको लागि खानको लागि त्यो व्यवस्था पनि गरिदियो भनेपछि पनि स्थानीय तहहरूले पर्यटकहरूको सङ्ख्यामा वृद्धि गर्न सकिन्छ। इन्डिया भारतबाट पनि कयौँ आएको हामीले पायौँ र नेपालको पनि यो हाम्रो दार्चुला जिल्ला मात्र नभएर बैतडी, डडेलधुरा, महेन्द्रनगर, कञ्चनपुरसम्मका मान्छे आएका हामीले अहिले भेटायौँ पायौँ। फरक छ यहाँको वातावरण, भौगोलिक पनि फेरिएको अवस्थाले गर्दा पनि हुनसक्छ। किनभनेपछि सुविधा सञ्जालहरू यहाँ पुगिसकेका छन्, गाडी पुगिसकेका छ, बाटो पनि त्यस्तै अलि राम्रो खाली भयो अहिले, त्यसले पनि बढाया हुन्। जिल्लाको मालिकार्जुन गाउँपालिकामा मात्रै रहेको शैलेश शिखर, मालिकार्जुन मन्दिर, उकु महल, हुनैनाथ मन्दिर लगायत सयौं धार्मिक स्थलहरू छन्। तर पनि यी क्षेत्रमा धार्मिक पर्यटकहरूको निकै कमी छ।
यस्ता क्षेत्रको संरक्षण प्रचार प्रसारका लागि काम गरिरहेको मालिकार्जुन गाउँपालिकाले जनाएको छ। मालिकार्जुन गाउँपालिकाले यो गाउँपालिकाका 8वटै वडाहरूमा रहेका धार्मिक मठ मन्दिरहरू, हाम्रो रीतिरिवाज, संस्कृति, सम्पदाहरूको संरक्षणका निमित्त पनि मालिकार्जुन गाउँपालिकाले यो नीति अवलम्बन गरेको छ र राष्ट्रिय धाम महाराज मालिकार्जुन जो राष्ट्रिय धामको रूपमै भन्छौँ हामी, अहिले सरकारले पनि राष्ट्रिय धामको घोषणा गरेको छ। हिमाल, पहाड र तराई जस्तै 3वटै क्षेत्रको भूगोल समेटेर बनेको दार्चुलामा थुप्रै पर्यटकीय गन्तव्य छन्, तर प्रचार प्रसारको कमीका कारण पर्यटकहरूको आवागमन लगभग शून्य छ। यस्ता क्षेत्रको संरक्षण, सम्वर्धन तथा प्रचार प्रसार गर्न सके आर्थिक समृद्धिमा समेत टेवा पुग्ने देखिन्छ। दार्चुलाबाट रामसिंह धामीको रिपोर्ट। अब खेल खबर। सुदूरपश्चिम प्रदेशको राजधानी तोकिएको कैलालीको गोदावरी नगरपालिकाभित्र व्यवस्थित खेल मैदानको अभाव हुँदा समस्या भएको छ। मैदान अभावकै कारण क्षेत्रीय स्तरका प्रतियोगिता आयोजना गर्न वनको खुल्ला चौर, विद्यालयको खेल मैदान लगायत भाडामा लिनुपर्ने अवस्था छ। एक रिपोर्ट। सुदूरपश्चिमकै केन्द्रबिन्दु गोदावरीमा खेल मैदानको अभाव हुँदा निकै समस्या भएको छ। खेल मैदान नहुँदा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलकुद आयोजना गर्न धनगढी, महेन्द्रनगर लगायतका सहरहरूमा जानुपर्ने बाध्यता रहेको खेल प्रेमीहरूको गुनासो छ। एउटा म खेल प्रेमीको हिसाबले पनि अब एउटा यस क्षेत्रमा चाहिँ एउटा राम्रो खेल मैदानको आवश्यकता चाहिँ देख्छु। अब यस क्षेत्रमा चाहिँ जुन किसिमको खेल मैदान हुनुपर्ने हो त्यो किसिमको खेल मैदान यस क्षेत्रमा छैन। यहाँ नजिकै धनगढी, महेन्द्रनगर जस्तो क्षेत्रबाट राष्ट्रिय अन्तर्राष्ट्रिय प्लेयरहरू एकदमै राम्रो उत्पादन भइरहेको ठाउँ, तर ती नजिकैको हाम्रो 20-25 किलोमिटरको तलमाथि पर्ने यस क्षेत्रबाट चाहिँ कुनै पनि किसिमको अन्तर्राष्ट्रिय राष्ट्रिय खेलाडीहरू उत्पादन गर्न हामी नसक्नुको कारण चाहिँ खासमा यही हो। यस क्षेत्रमा खेलकुद प्रतियोगिता सञ्चालन गर्न समस्या भइरहेकाले अब विभिन्न युवा क्लबहरूले निर्माण गरेका खेल मैदानहरूको स्तरोन्नति गरी व्यवस्थित ढङ्गले सदुपयोग गर्नुपर्ने स्थानीय युवा बताउँछन्। सुदूरपश्चिमको मुख्य केन्द्रबिन्दु अतरिया क्षेत्रमा खेल मैदान नै नभएको अवस्थामा यो मैदानलाई चाहिँ वैकल्पिक खेल मैदानको रूपमा लिन सकिन्छ र यहाँ फुटबल, क्रिकेट लगायतका विभिन्न टुर्नामेन्टहरू आयोजना गर्नलाई चाहिँ एकदमै सहज छ। तपाईँहरूले देखिसक्नु भएको छ यो खेल मैदानको खालि मर्मत कार्यको लागि मात्र केही अभाव देखिएको छ। हाम्रो गोदावरी नगरपालिका जो सुदूरपश्चिम प्रदेशको राजधानीको रूपमा रहिआएको छ, यसमा पनि कमसे कम एउटा नगरस्तरीय खेल मैदान हुनु जरुरी छ। गोदावरी नगर क्षेत्रका युवाको प्रतिभा उजागर गरी खेलकुदमा अग्रसर गराउन एक ओडा एक मैदानको अवधारणा अनुरूप योजना बनाई काम अगाडि बढाइएको जनप्रतिनिधिको भनाइ छ। हामीले 74-75 बजेटमा हामीले लगभग 50 लाखको यो बजेटबाट हामीले त्यो घेरबाड गरेका छौँ। त्यो घेरबाड गरे पश्चात हामीले त्यसको डिपिआर पनि तयार गरेर हामीले सङ्घीय सरकारलाई त्यो डिपिआर रिपोर्ट चाहिँ हामीले पठाइसकेका छौँ। अब क्याबिनेटले त्यसलाई डिसिजन गरेर भोगाधिकार दिइसकेपछि पूर्ण रूपमा हामी त्यसलाई सञ्चालनमा ल्याउने तयारीमा छौँ। हामीले खेलकुद मैदान भनेर त्यसलाई घेरबार गरेका छौँ र अझै अन्य वडाहरूमा पनि अझै चाहिँ ठुल्ठुला चाहिँ खेलकुद मैदानहरू बनाउने हामी सोचमा छौँ। किनभने 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर यी वडा भनेको यो बजारको नजिक भएको कारणले गर्दा यी चाहिँ वडाहरूमा ठुल्ठुला खालका अहिले गर्दा 7-8 बिघा 10 बिघा जत्रो चाहिँ बनाउने भनेर हामीले त्यो सोचका साथ अगाडि बढेका छौँ र सानातिना चाहिँ सबै वडाहरूमा छन्। खेल मैदान अभावकै कारण खेलप्रति उत्साह भएका खेलाडीहरू पनि निराश भएका छन्। त्यसैले राज्यले खेलप्रतिको बढ्दो लगाव र उत्साहलाई उजागर गर्न व्यवस्थित र बहुउपयोगी खेल मैदान निर्माण गर्नु जरुरी छ। कैलालीबाट अनिल पन्तको रिपोर्ट। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। सुदूरपश्चिम प्रदेशका 2% जनसङ्ख्यामा कोरोना परीक्षण, 5400 बढीमा संक्रमण पुष्टि, समुदायमा फैलिने जोखिम बढ्दै। शुक्लाफाटा निकुञ्जसँग जोडिएका बस्तीमा जंगली जनावरको आतंक, नियन्त्रणका लागि बेतकोट नगरले लगाएको मेष वायर प्रभावकारी, स्थानीयलाई राहत। गौरा पर्वको तेस्रो दिन आज गौरा देवी भित्रियो। गौरा र महेश्वरको विशेष पूजा गर्ने प्रचलन,
भोलि विसर्जन गरी समापन गरिने। दार्चुलामा पर्यटक आवागमन वर्षेनी घट्दै 4 वर्षको अवधिमा 97 जना मात्रै पुगे। जनप्रतिनिधि भन्छन् पर्यटन प्रवर्धनका योजना बनाइरहेका छौं। र कैलालीको गोदावरी क्षेत्रमा खेल मैदान अभाव, क्षेत्रीय स्तरका प्रतियोगिता गर्न समस्या, 1 वडा 1 मैदानको अवधारणा अनुरूप काम भइरहेको जनप्रतिनिधिको भनाइ। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म राजवेन्द्र भट्ट पनि बिदा चाहन्छु। टिभी टुडे एसडी हेर्दै गर्नुहोला। नमस्कार।